हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा गरेको छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले तपाईहरुको लागि यो ब्यान्डाना चाहिँ कसरी बुन्ने भनेर भिडियो लिएर आएको छु। तपाईहरु नयाँ भर्खरै बुन्न सिक्दै हुनुहुन्छ या भर्खरै बुन्न चाहँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर चाहिँ तपाईहरुले यो ब्यान्डाना चाहिँ बुन्न सक्नुहुनेछ। अनि यो चाहिँ तपाईहरुले मनपर्ने कलर जुनै कलरमा पनि बनाउन सक्नुहुनेछ। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि यो ब्यान्डाना बुन्न सिक्नु होला। यो बुन्न चाहिँ एकदमै छिटो अनि सजिलो पनि छ। अनि यो बुन्नको लागि चाहिँ मैले यो पटक चाहिँ पिंक कलरको धागा युज गरेको छु अनि यो 3 नम्बरको कुरुस युज गरेको छु। तपाईहरुले पनि बुन्न सिक्नु होला, बुनेर बेच्नु या लाउनु होला। यो बुन्नको लागि चाहिँ सुरुमा हामी स्लिप नट बनाउने छौं। यसरी स्लिप नट बनाउने अनि यो कुरुसलाई यसरी यहाँ भित्र छिराउने हैन। अनि अब हामी 4 वटा चेन बुन्ने छौं। एउटा, दुईवटा, 3 वटा अनि 4 वटा भयो हैन। अब हामी यो सुरुको चेन छ नि यहाँनेर लगेर यसलाई स्लिप स्टिच बुन्ने छौं। यसरी स्लिप स्टिच बुन्नु होला। अब चेन 4 बुन्ने छौं। फेरि यहीबाट चेन 4 यो 1 एउटा, दुईटा, 3 वटा, 4 वटा भयो हैन। अघि नै यो पाल थियो नि, अब यो पालमा हामी डबल क्रोसेट बुन्ने छौं। यसरी निकाल्यो। सुरुमा यो दुईटालाई तान्यो अनि बाँकी दुईटालाई, यो चाहिँ एउटा डबल क्रोसेट भयो। सेम अर्को पनि बुन्नु होला। सेम पालबाटै यसरी निकाल्यो हैन। अनि यो दुईटालाई अनि यो दुईटालाई, दुईटा डबल क्रोसेट भयो। अब एउटा चेन बुन्नु होला हैन। एउटा चेन बुन्यो। अब फेरि एउटा डबल क्रोसेट सेम गरेर अघिको जसरी नै यसरी गर्यो। यहाँबाट यसरी धागा निकाल्यो। दुईटालाई पहिला अनि यो दुईटालाई पहिला। यो चाहिँ हाम्रो राउन्ड 1 थियो। हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। अब हामी राउन्ड 2 मा 4 वटा चेन बुन्ने छौं। सुरुमा 4 वटा भयो हैन। यसरी फर्काउनु होला। त्यसपछि अनि यो चेन 1 बुनेको खाली ठाउँ छ नि, यहाँनेर हामी दुईटा डबल क्रोसेट बुन्ने छौं। यो एउटा भयो हैन। अब सेम ठाउँमा फेरि अर्को दुईटा भयो। यो दुईटा डबल क्रोसेट पछि चाहिँ यो अघि सुरुमा राउन्ड 1 मा बुनेको दुईटा डबल क्रोसेटमा एउटा एउटा गरेर दुईटा डबल क्रोसेट बुन्नु होला। यो एउटा भयो हैन। अब अघिल्लोमा एउटा, दुईटा डबल क्रोसेट भयो टोटल हैन। यो बुनेकोमै बुनेको चाहिँ अब यो फेरि खाली ठाउँमा दुईटा डबल क्रोसेट बुन्नु होला। मैले भनेको चाहिँ तपाईहरुलाई कन्फ्युज भयो भने सबटाइटल हेर्नु होला। यो दुईटा डबल क्रोसेट पछि अब चेन 1 हैन। अनि फेरि एउटा डबल क्रोसेट अनि हाम्रो राउन्ड 2 चाहिँ कम्प्लिट हुन्छ है। यस्तो भयो हैन। अब फेरि हामी राउन्ड 3 मा 4 वटा चेन बुनेर सुरु गर्ने छौं। यो 4 वटा भयो। अब यसलाई यसरी फर्काइदिनु अनि यो खाली ठाउँमा दुईटा डबल क्रोसेट, यो एउटा भयो, यो दुईटा भयो। अब यो बाँकी ठाउँ छ नि जतिवटा पनि डबल क्रोसेट बुनेको, यानी सबैमा एउटा एउटा डबल क्रोसेट बुन्नु होला। यो एउटा भयो हैन। यसको अघिल्लोमा अर्को, यसको अघिल्लोमा अर्को, सरी यहाँनिर अर्को अघिल्लोमा। अब फेरि यसको अघिल्लोमा अर्को, अब फेरि यसको अघिल्लोमा अर्को भयो हैन। यति बुनिसकेपछि अब खाली ठाउँ आउँछ नि त, यो लास्ट बुनिसकेपछि अनि यो खाली ठाउँमा पनि दुईटा डबल क्रोसेट, यो एउटा भयो, यो दुईटा डबल क्रोसेट बुनिसकेपछि अब चेन 1 बुन्नु होला अनि फेरि एउटा डबल क्रोसेट। अनि हाम्रो राउन्ड 3 सिद्धिन्छ। राउन्ड 4 मा चाहिँ हामी अर्को यसरी सेट बनाउने छौं। यो एउटा सेटको हाफ भयो हैन। अब अरु सेटहरु बनाउने छौं। राउन्ड 4 मा 8 मा यसरी 4 वटा पछि चाहिँ हामी सेट बनाउने छौं। राउन्ड 4 मा 4 वटा चेन बुनिसकेपछि यो खाली ठाउँमा हामीले दुईटा डबल क्रोसेट बुनौं। यो एउटा भयो हैन। यो 2 वटा भयो हैन। अब हामी अर्को सेट बनाउने छौं नि त, त्यसैले गर्दा चेन 1 बुन्ने अनि दुईटा घर छोड्ने। यो एउटा, दुईटा घर छोडेर 3टामा डबल क्रोसेट बुन्नु होला। एउटा, दुईटा, 3टामा चाहिँ डबल क्रोसेट बुनेर
नयाँ सेट चाहिँ सुरु गर्ने छौं। अब यहाँदेखि दुईटा बाँकी भइन्जेलसम्म डबल क्रोसेट, अन्तिममा दुईटा घर छोडेर बाँकीमा डबल क्रोसेट बुन्नु होला। एभ्री घरमा एउटा डबल क्रोसेट है। यसरी यसरी फेरि अघिल्लोमा यसरी। अब यहाँसम्म बुनिसक्दा दुईटा घर बाँकी भयो नि त, यो डबल क्रोसेट बुनेको यो दुईटालाई छोड्ने, चेन 1 बुन्ने, एकैचोटी खाली ठाउँमा दुईटा डबल क्रोसेट बुन्नु होला। यो एउटा भयो, यो दुईटा हैन, अनि चेन 1 बुन्ने, अनि लास्टमा एउटा डबल क्रोसेट। यति बुनेपछि हेर्नु यहाँ एउटा सेट सुरु भयो, अर्को सेट सुरु भयो हैन। अनि यो ठुलो सेट छ नि फर्स्टको, त्यसलाई अब इन गर्दै जान्छौं। 4वटा चेन बुन्ने राउन्ड 5 को लागि, अनि यसरी घुमाएर यो खाली ठाउँमा दुईटा डबल क्रोसेट बुन्ने, एउटा दुईटा। अनि यो अघिको राउन्डमा बुनेको दुईटा डबल क्रोसेटमा पनि डबल क्रोसेट बुन्दिनु होला। एउटामा एउटा, एउटामा एउटा गरेर दुईटा, एउटा, यो दुईटा भयो हैन। अब यो खाली ठाउँमा पनि दुईटा डबल क्रोसेट, एउटा, दुईटा। अब चेन 1 बुन्ने, यति बुनिसकेपछि अनि दुईटा छोडेर, दुईटा घर छोडेर तीनटामा डबल क्रोसेट बुन्नु होला। उतापट्टि दुईटा बाँकी रहने गरी, दुईटा घर बाँकी रहने गरी। यो दुईटा बाँकी रहनुको लागि यहाँनिर बिचमा दुईटा डबल क्रोसेट बुन्नु पर्ने हुन्छ हैन। यस्तो भयो। अब चेन 1 यो दुईटा घर छोड्छौं नि त। अब यो खाली ठाउँमा फेरि दुईटा डबल क्रोसेट, यो एउटा, यो दुईवटा हैन। अब अघि बुनेको दुईटा डबल क्रोसेटमा सेम माथि दुईटा डबल क्रोसेट, एउटामा एउटा, एउटामा एउटा गरेर। उतापट्टि जसरी बुनेको थिए यतापट्टि पनि त्यसरी नै। अब यो खाली ठाउँमा दुईटा डबल क्रोसेट, एउटा, यो दुईटा भयो हैन। अब चेन 1 बुनेर फेरि एउटा डबल क्रोसेट, यसरी देख्न सक्नुहुन्छ। यो फर्स्टको सेट चाहिँ इन भयो हैन। दुईटा नयाँ सुरु भइसकेको छ। अब फेरि चेन 4 बुन्ने, यो चाहिँ हामीले राउन्ड 6 बुन्दै छौं। अनि यो खाली ठाउँमा दुईटा डबल क्रोसेट, एउटा, दुईटा हैन। अघि यो डबल क्रोसेट बुनेकोमा प्रत्येकमा एउटा एउटा डबल क्रोसेट बुन्नु होला। यो चाहिँ 6वटा छ, 6वटा नै डबल क्रोसेट बुन्नु होला। यो एउटा भयो, यो दुईवटा भयो, 3, यो 4, यो 5, यो 6 हैन। अब यो खाली ठाउँमा पनि डबल क्रोसेट बुन्नु होला। यो खाली स्पेसमा पनि दुईटा डबल क्रोसेट, 1, 2 भयो हैन। अब चेन 1 बुनेर दुईटा घर छोड्ने, यो चेन 1 मात्रै बुन्ने, अनि यहाँ दुईटा घर छोड्ने, अनि अर्को खाली ठाउँमा दुईटा डबल क्रोसेट, एउटा, दुईटा भयो हैन। अब बाँकी यता डबल क्रोसेट बुनेको 6वटामा 6वटा डबल क्रोसेट, एउटामा एउटा, एउटामा एउटा गरेर। यो एउटा, 2, 3, यो भयो 4, यो 5, अनि यो 6। 6वटा बुनिसकेपछि यो खाली ठाउँमा अब बुन्नेछौं। यहाँनिर दुईटा डबल क्रोसेट, दुईटा डबल क्रोसेट भयो। अब चेन 1 अनि फेरि एउटा डबल क्रोसेट, अनि यो राउन्ड पनि कम्प्लिट हुन्छ। देख्न सक्नुहुन्छ यो फर्स्टको डायमन्ड चाहिँ सकिसकेको छ, अनि यो दुईटा पनि आधीमा पुगिसकेको छ हैन। 4 मा अब 8 बुन्ने छौ नि त। 8 मा पनि 4वटा चेन बुन्यो। अघि नै मैले 4 मा 8 मा त्यसरी बढाउँछौँ। अब चाहिँ न्यू सेट स्टार्ट गर्छौँ भनेको थिएँ नि त। अब यहाँबाट हामी नयाँ सेट चाहिँ स्टार्ट गर्नेछौँ। सुरुमा यो खाली ठाउँमा दुईटा डबल क्रोसेट, दुईटा भयो। अब चेन 1 नयाँ सेट सुरु गर्नलाई दुईटा छोडेर तीनटा घरमा डबल क्रोसेट स्टार्ट गर्ने,
अनि यताको पट्टि दुईटा बाँकी रहन्जेलसम्म डबल क्रोसेटै बुन्नु होला। एउटा भयो हैन, दुईटा डबल क्रोसेट, त्यसको अघिल्लो घरमा 3 वटा, त्यसको अघिल्लो घरमा 4 वटा, त्यसको अघिल्लो घरमा 5 वटा अनि त्यसको अघिल्लो घरमा 6 वटा भयो हैन। अब 6 वटा बुनिसकेपछि चेन 1 बुन्ने अनि दुईटा घर छोडेर यो खाली ठाउँमा 2 वटा डबल क्रोसेट बुन्ने, एउटा दुईटा। अब फेरि चेन 1 बुन्ने यतापट्टि पनि अनि दुईटा घर छोडेर एउटा दुईटा छोडेर 3टाबाट डबल क्रोसेट बुन्ने, उतापट्टि दुईटा घर बाँकी रहन्छ। यहाँनिर दुईटा बाँकी रहन्छ, बुन्दाखेरि चाहिँ टोटल 6 वटा डबल क्रोसेट हुन्छ। यो सेटको यो दुईटा डबल क्रोसेट भयो, त्यसको अघिल्लोमा 3 वटा डबल क्रोसेट, 4 वटा डबल क्रोसेट हुन्छ योसँग 5 वटा, योसँग 6 वटा। अब यो दुईटा छोड्ने, चेन 1 बुन्ने अनि यो खाली ठाउँमा फेरि दुईटा डबल क्रोसेट, एउटा 2 वटा डबल क्रोसेट। अब चेन 1 अनि एउटा डबल क्रोसेट बुनेर यो राउन्ड पनि सकिन्छ। अनि तपाईले अहिलेसम्म बुझिसक्नुभयो होला कसरी घर बढाउने, कसरी नयाँ सेट बनाउने भनेर। यसरी नै तपाईले जत्रो ठुलो मन पर्छ, जत्रो ठुलो चाहिएको छ त्यति नै बुन्दै जानु होला, बढाउँदै बुन्दै अन्तिमसम्म बुन्नु होला। यो एउटा सेट भयो अनि यतापट्टि यो दुईटा सेट भयो गरेर यसरी नै योसँग दुईटा भयो, अर्को सुरु भयो, यसरी नै बुनेर तपाईलाई मनपर्ने साइजमा बुन्नु होला। मैले चाहिँ टोटल यहाँनिर हेर्न सक्नुहुन्छ 5 वटा सेट छ अनि यो हाफ छ हैन, यतिको बुनेको छु। अब चाहिँ हामी बान्ने बनाउने छौं। यति बुनिसकेपछि तपाईले यो भन्दा सानो या यो भन्दा ठुलो तपाईलाई मन परे जसरी बुन्नु होला। अनि त्यही धागोलाई चाहिँ हामी 35 वटा चेन बुन्ने छौं यहाँनिर बान्ने बनाउनुको लागि है। यो चाहिँ यसरी चेन बुन्नु होला। यो बान्ने तपाईलाई अझै लामो बनाउनु छ भने अझै धेरै चेन पनि बुन्न सक्नुहुन्छ। अनि मलाई चाहिँ 35 वटा ठिकैको साइजको हुन्छ, त्यसैले गर्दा मैले 35 बुनेको छु। यसरी यतिको लामो बुन्नुहुन्छ 35 हैन। अब हामी यहाँनिर एउटा चेन छोडेर अर्को चेनदेखि सिंगल क्रोसेट बुन्ने छौं। एभ्री चेनमा एउटा सिंगल क्रोसेट। 35 वटा थियो, एउटा घर छोडिसकेपछि टोटल 34 वटा सिंगल क्रोसेट हुन्छ। यसरी सिंगल क्रोसेट बुन्नु होला तपाईहरुले पनि, एउटा चेनमा एउटा, एउटा चेनमा एउटा गरेर। यसरी नै यहाँसम्म बुन्नु होला है। मैले चाहिँ बुनिसके भिडियो काटेर हालेको छु। अब हामी यहाँनिर साइडको डिजाइन पिको बनाउने छौं। यो बनाउनु पनि सजिलै छ। अब यो फर्स्टको यो खाली ठाउँ भयो हैन, यहाँनिर दुईटा सिंगल क्रोसेट बुन्ने, एउटा भयो, दुईटा भयो हैन। अब चेन 2 1 2 हैन। अब यो चेन 2 बुनिसकेपछि अघि सिंगल क्रोसेट बुनेको यो चेन छ नि हो यहाँनिर यसरी छिराउने कुरुसलाई अनि यसलाई तानेर फेरि एउटा सिंगल क्रोसेट बुन्ने। यो भयो हैन, यहाँनिर एउटा सिंगल क्रोसेट। अब अघिल्लो खाली ठाउँमा फेरि चेन 2, यो 1 भयो, 2 भयो हैन। फेरि अब चेन 2, अब फेरि सुरुको सिंगल क्रोसेट, यो अन्तिमको सिंगल क्रोसेटमा यसरी सिंगल क्रोसेट बुन्दिने। अब अघिल्लो खाली घरमा फेरि 2 वटा सिंगल क्रोसेट, एउटा दुईटा हैन। अब चेन 2 अनि फेरि यो लास्टमा बुनेको सिंगल क्रोसेटमा लगेर एउटा सिंगल क्रोसेट बुन्ने। यसरी नै बुन्ने। फेरि अघिल्लो घरमा दुईटा सिंगल क्रोसेट अनि दुईटा सिंगल क्रोसेट बुनिसकेपछि दुईटा चेन अनि एउटा सिंगल क्रोसेट यो चेनबाट छिराएर यहाँबाट यसरी भिडियोमा देखाए जसरी नै बुन्नु होला।
यसरी बुनिसकेपछि फेरि अघिल्लो घरमा दुईटा सिंगल क्रोसेट फेरि चेन 2 गरेर यस्तो देखिन्छ हैन यसरी नै बुनेर यहाँदेखि यहाँसम्म वरिपरि बुनिसक्नु होला मैले चाहिँ बुनिसके हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ अनि अब फेरि अर्को बान्ने बनाउने छ अर्को बान्ने पनि सेम उता जसरी बनाएको थियो त्यसरी नै 35 वटा चेन बुन्ने अनि सिंगल क्रोसेट बुन्ने एउटा चेन छोडेर यसरी 35 वटा पहिला चेन बुन्नु होला यसरी 35 वटा चेन बुनिसकेपछि एउटा घर छोड्ने अनि सिंगल क्रोसेट अन्तिमसम्म सिंगल क्रोसेट बुन्नु होला एउटा चेनमा एउटा गरेर अनि यो चाहिँ यसरी बुनिसकेपछि चाहिँ हैन यसरी नै यहाँसम्म बुनिसक्नु होला मैले बुनिसके नि त अनि लास्टमा यसरी स्लिप स्टिच बुनेर यो धागोलाई काट्दिनु होला अनि यो धागोलाई काटेपछि सियोले सिलाएर भित्रपट्टि कतै लुकाएर गाँठा बान्दिनु होला अनि त्यसपछि चाहिँ हाम्रो बान्दाना चाहिँ रेडी हुन्छ तपाईले यो चाहिँ बनाएर बेच्न सक्नुहुन्छ आफै युज गर्न सक्नुहुन्छ गिफ्ट गर्न सक्नुहुन्छ अनि तपाईहरुलाई थाहा भइगयो यो बनाउन चाहिँ सजिलै छ एकचोटी बुझेपछि चाहिँ तपाईहरुले आफूलाई चाहे जस्तै साइजमा बुन्नु सक्नुहुन्छ अनि मैले आशा गरेको छु तपाईले चाहिँ मेरो यो भिडियो हेरेर यो बान्दाना बनाउन सक्नुभयो सिक्न सक्नुभयो होला भनेर अनि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला अनि आफ्नो नजिकको मान्छेहरुलाई शेयर गरिदिनु होला जसलाई चाहिँ बुन्न मन पर्छ अनि तपाईहरुले मेरो भिडियोबाट केही बुझ्नु भएन भने पनि तपाईहरुले मलाई कमेन्टमा भन्नु होला आउने भिडियोहरुमा म सुधारेर बनाउने कोसिस गर्ने छु मैले यो 3टा कलरमा बनाएको छु तपाईहरुले पनि यसरी नै आफुलाई मनपर्ने कलरमा बनाएर लाउनु होला अनि अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गर्नु होला अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद